साथीहरु, एसपी ट्रिकी एजुकेसन च्यानलको अर्को महत्त्वपूर्ण भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीले क्लब हाउस भनेको के हो, यसका फाइदाहरू के रहेका छन् र यसलाई कसरी प्रयोग गर्ने, यसलाई चाहिँ हामीले कसरी युज गर्ने, यसको बारेमा आज हामी जानकारी लिएर आएका छौं। सबैभन्दा पहिला कुरा गरौं क्लब हाउस भनेको के हो। पछिल्लो समय एकदमै चर्चामा रहेको यो क्लब हाउस वास्तवमा के हो त, यो कस्तो प्लेटफर्म हो, यो चाहिँ यसलाई चाहिँ कसरी युज गर्ने, आज हामी यसको बारेमा चर्चा गर्दैछौं। यसको सुरुवात चाहिँ अप्रिल 2020 मा चाहिँ भए तापनि लगभग 9-10 महिना जति चाहिँ यसको कुनै चर्चा परिचर्चा भएको थिएन र एक्कासी पछिल्लो समय 2021 फेब्रुअरीबाट चाहिँ जब एलन मस्कले यसको बारेमा इन्टरभ्यूहरू दिन थाले र यसको बारेमा चर्चा परिचर्चा हुन थाल्यो र उनले चाहिँ ट्विटरहरुमा आफ्नो सोशल मिडियाहरुमा चाहिँ यसको बारेमा बोल्न थाले र यसको बारेमा चर्चा गर्न थाले र त्यसपछि चाहिँ यो क्लब हाउसले चाहिँ चर्चा पाएको पाइन्छ। र वास्तवमा यो कस्तो प्लेटफर्म हो भने यसको नामबाट हेरौं, क्लब हाउस, क्लब भनेको एक किसिमको के हो, ग्रुप अथवा समूह भन्ने बुझिन्छ र हाउस भनेको के हो, घर। र यहाँ चाहिँ के हुन्छ भने एउटा विभिन्न फरक जसरी एउटा हामीले एउटा सोसाइटीलाई हेरौं, सोसाइटीमा के हुन्छ, फरक विचार, फरक जाति, फरक धर्म, फरक संस्कृतिका मान्छेहरू जसरी एउटा सोसाइटीमा बसेका हुन्छन्, त्यसैगरी हामीले चाहिँ यो प्लेटफर्ममा पनि फरक विचार, फरक देशका, फरक भाषाका, फरक संस्कृतिका, फरक इन्ट्रेस्टका मान्छेहरूको चाहिँ ग्रुपलाई हामीले त्यहाँ देख्न सकिन्छ। र स्पेशली यो अडियो बेस सोशल मिडिया प्लेटफर्म हो। यसमा चाहिँ स्पेशली हामीले भिडियो अथवा फोटोहरू चाहिँ अपलोड गर्न मिल्दैन अन्य सोशल मिडिया जसरी, र यसमा स्पेशली अडियो चाहिँ हामीले सुन्न पाइन्छ र आफू पनि डाइरेक्टली आफू पनि समावेश भएर आफ्नो अडियो पनि हामीले आफू स्वयं पनि बोल्न मिल्ने यस्तो प्रकारको चाहिँ लाइभ अडियो प्लेटफर्म हो यो एक किसिमको। यो प्लेटफर्म जब तपाईले मोबाइलमा चाहिँ एप्लिकेसन तपाईले जब ओपन गर्नुहुन्छ, यसको इन्स्टलेसन प्रोसेसहरु मैले केही समय पछाडी तपाईलाई स्क्रिनमा देखाउँछु। मोबाइलको स्क्रिनमा लगेर तपाई कसरी इन्स्टल गर्ने भन्ने कुरा पनि लास्टमा म तपाईलाई बताउने छु। यो तपाईले ओपन गर्नु भएपछि के हुन्छ भने यसमा चाहिँ विभिन्न फरक व्यक्तिहरुको चाहिँ अब आर्टिस्टहरुको डिस्कसन सुन्ने कि फरक टपिकमा चाहिँ डिस्कसन भइरहेको हुन्छ। यहाँ विश्वभरिका धेरै मानिसहरु, यहाँ नेपाली मात्र पनि हुन्न, यहाँ तपाईहरुले धेरै मुलुकका व्यक्तिहरुको चाहिँ ग्रुप डिस्कसनलाई तपाईहरुले फरक टपिकमा फरक व्यक्तिहरुको चाहिँ एउटा ग्रुपलाई तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। र तपाईहरुले आफ्नो इन्ट्रेस्ट, आफ्नो रुचि भएको ग्रुपमा चाहिँ तपाईहरु आफ्नो रुचि भएको टपिकमा चाहिँ तपाईले आफू बोल्न पनि सक्नुहुन्छ र तपाईले सुन्न मात्र पनि सक्नुहुन्छ। र बोल्नको लागि चाहिँ तपाईले डाइरेक्ट तपाई अनुमति पाउनुहुन्न। तपाईले त्यहाँ ह्यान्ड शो गरेपछि तपाईलाई ग्रुपबाट अलाउ भएपछि तपाईले चाहिँ बोल्नलाई अनुमति पाउनुहुनेछ। र अब हामी कुरा गरौं यसको फाइदाहरू के कस्ता रहेका छन् त। यसको वास्तवमा कुनै पनि सोशल मिडिया हामीले त्यसको एक्चुअल एडभान्टेज हामीले बुझेर हामीले त्यसको युज गर्यौं भने पक्कै पनि त्यसले बेनिफिट दिन्छ र हामीले नबुझिकन कुनै पनि सोशल मिडियामा हाम्रो मूल्य समय चाहिँ खर्च गर्यौं भने त्यसले हामीलाई बेनिफिट दिदैन। यसर्थ हामीले कुनै पनि चीजको एडभान्टेज बुझ्नु चाहिँ एकदमै आवश्यक हुन्छ त्यसको प्रयोग गर्नुभन्दा पहिला। अब हामीले कुरा गरौं यसका फाइदाहरू के कस्ता रहेका छन् त। पहिलो पोइन्टमा मैले राखेको छु, यु क्यान ब्रोडकास्ट योरसेल्फ। तपाईले चाहिँ आफैलाई ब्रोडकास्ट गर्न सक्नुहुन्छ। तपाईले आफूभित्र भएको नलेजलाई, आफूभित्र भएको प्रतिभालाई चाहिँ तपाईले शो गर्न सक्नुहुनेछ। अब यसमा तपाईको भिजुअल नदेखिए पनि तपाईको यसमा चाहिँ तपाईले आफ्नो भिजन देखाउन सक्नुहुनेछ। यसमा चाहिँ तपाईले आफूले आफ्ना रचनाहरू, आफ्ना विचारहरू कुनै पनि टपिकमा तपाईले डिस्कसन गरेर आफूलाई चाहिँ ब्रोडकास्ट गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि टपिकमा तपाईसँग आफूमा प्रतिभाहरू छ, कुनै पोएमहरू छ, कुनै स्टोरीहरू छ, कुनै जोक्सहरू तपाई कम्पोज गर्नुहुन्छ, तपाई एउटा सिंगर हुनुहुन्छ भने तपाईले आफ्नो ब्रोडकास्ट गर्न चाहिँ यो प्लेटफर्मलाई चाहिँ मजाले प्रयोग गर्न सक्नुहुनेछ। यसको फाइदा लिन सक्नुहुनेछ। अब नेक्स्ट हेरौं, यु क्यान ब्रोडकास्ट योर बिजनेस।
अब तपाईले जब तपाई यो प्लेटफर्ममा छिरिसकेपछि तपाईले चाहिँ फरक फरक व्यक्तिहरूले तपाईलाई तपाईसँग फरक फरक व्यक्तिहरूसँगको लिंक बढ्छ र तपाईले आफ्नो अब तपाई कुन बिजनेससँग रिलेटेड हुनुहुन्छ, तपाईको आफ्नो तपाई के गर्नुहुन्छ, तपाई आफूले चिनाइसकेपछि तपाईको अब आफै रुम क्रिएट गर्न पनि सक्नुहुनेछ, एउटा ग्रुप बनाउन सक्नुहुनेछ तपाईले र तपाईले आफ्नो बिजनेसको बारेमा त्यहाँ चाहिँ एडभर्टाइज गर्न सक्नुहुनेछ र यसर्थ यसलाई एउटा एडभर्टाइजको लागि पनि एउटा राम्रो प्लेटफर्म मान्न सकिन्छ। आफ्नो बिजनेस ब्रोडकास्ट गर्नको लागि पनि यो एउटा राम्रो प्लेटफर्म मान्न सकिन्छ। तपाईले अब त्यहाँ धेरै कम्युनिटीहरुसँग एउटा ग्रुपसँग तपाईलाई इन्ट्रेस्ट भएन, तपाई अर्को ग्रुपमा गएर त्यहाँ जोइन हुन सक्नुहुनेछ, त्यहाँ गएर अरु ग्रुपमा चाहिँ तपाई सहभागी हुन सक्नुहुनेछ। यसरी फरक फरक व्यक्तिहरुसँग धेरै व्यक्तिहरुसँग थोरै समयमा तपाई गोलमिल हुन सक्नु भनेको तपाईको आफ्नै ब्रोडकास्ट गर्ने एउटा राम्रो प्लेटफर्म पनि हो र तपाईको आफ्नो बिजनेसको ब्रोडकास्ट गर्ने पनि एउटा प्लेटफर्म हुन सक्छ। अब नेक्स्ट टपिक हेरौं, डेभलप योर नलेज। अब तपाईले त्यहाँ फरक फरक व्यक्तिहरुसँग डिस्कसन गर्दै गर्दा फरक फरक व्यक्तिहरुलाई तपाईले सुन्दै गर्दा तपाईको नलेज पनि डेभलप हुन सक्छ। तपाईले यदि पोजिटिभली यसलाई युज गर्नुभयो भने राम्रा व्यक्तिहरुको डिस्कसन सुन्नुभयो भने एकदम नलेजेबल कुरामा चाहिँ नलेजेबल टपिकहरुमा भएको डिस्कसनहरु तपाईले सुन्नुभयो भने त्यसले तपाईको नलेजलाई ग्रो गर्नलाई एकदमै महत्त्वपूर्ण हेल्प गर्छ र तपाईले यदि अनावश्यक कुरामा डिस्कसन भइरहेको छ, कमेडीहरु भइरहेको छ, त्यस्तो कुरामा इन्ट्रेस्ट दिनुभयो र त्यस्तो कुरामा तपाईको टाइम कन्ज्युम गर्नुभयो भने त्यसले चाहिँ तपाईको नलेज डेभलप गर्दैन र तपाईले नलेज डेभलप गर्नको लागि त्यही अनुसारको टपिकहरु चाहिँ तपाईले चुज गरेर त्यसमा चाहिँ तपाईले डिस्कसन गर्नुपर्ने हुन्छ र त्यस्ता कुराहरु चाहिँ तपाईले सुन्नुपर्ने हुन्छ। अब अर्को रहेको छ डेभलप पर्सनालिटी। धेरै साथीहरुको कस्तो हुन्छ भने डाइरेक्टली कुनै पनि व्यक्ति चाहिँ एउटा ग्रुपमा गएर बोल्न सक्ने एउटा पर्सनालिटी व्यक्तित्व धेरै मान्छेहरुको विकास भएको हुँदैन। कुनै पनि टपिकमा त्यसको बारेमा चाहिँ नलेज भए तापनि हामी चाहिँ ग्रुपमा गएर चाहिँ बोल्न सक्ने मान्छेहरु एकदमै कमै हुन्छौं र तसर्थ हामीले चाहिँ आफ्नो एउटा पर्सनालिटी व्यक्तित्व विकासको लागि पनि यसलाई मजाले प्रयोग गर्न सकिन्छ। तपाईले कुनै पनि टपिकमा आफ्नो भ्यूहरु ग्रुपमा गएर धेरै मान्छेहरुको बीचमा तपाईको अब आफ्नो भिजुअल देखिदैन, जस्ट तपाईको प्रोफाइल मात्र त्यहाँ देखिने हो र तपाईले आफ्नो यसरी विचारहरु राख्दै गर्दा तपाईले आफैले रुम क्रिएट गरेर एउटा चाहिँ कम्युनिटी बनाएर तपाईले चाहिँ कुनै पनि टपिकमा डिस्कसनहरु गरिरहँदा तपाईले आफ्नो बारेमा तपाईले कुनै पनि विषयमा यसरी नयाँ नयाँ विषयमा बोलिरहँदा तपाईको व्यक्तित्व विकास हुने सम्भावना धेरै हुन्छ र तपाईले यसको लागि चाहिँ तपाईले पोजिटिभली यसको एक्चुअल एडभान्टेज के छ भनेर यसरी यो बुझेर मात्र तपाईले प्रयोग गर्नुभयो भने तपाईलाई यसले यी सबै कुरामा तपाईले यसको बेनिफिट लिन सक्नुहुनेछ र अन्यथा यदि तपाईले हरेक चीजको एडभान्टेज पनि हुन्छ डिसएडभान्टेज पनि हुन्छ, तपाईले जस्ट यसलाई चाहिँ बुझेर यसको युटिलाइज गर्नुभयो भने यसले तपाईलाई फाइदा अवश्य दिन्छ र तपाईले चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुनेछ। अब हामीले यसलाई कसरी मोबाइलमा इन्स्टल गर्ने र यसको युज कसरी गर्ने अब यसको बारेमा हामी चर्चा गर्छौं र यसको लागि अब केही समयमा तपाईलाई मोबाइलको स्क्रिनतिर म लाँदै छु। अब सबैभन्दा पहिला तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस् र त्यहाँ टाइप गर्नुहोस् क्लब हाउस भनेर टाइप गर्नुहोस् र त्यहाँ क्लब हाउस भनेर टाइप गरिसकेपछि तपाईले एउटा त्यहाँ अरु फेक एप्लिकेसनहरु पनि हुन्छन्, तपाईले चाहिँ जेन्युइन एप्लिकेसन चाहिँ डाउनलोड गर्नु होला, जुन यो तपाईले हेर्न सक्नुहुनेछ। फेस देखाएको त्यस्तो एप्लिकेसन चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। केही समयमा डाउनलोड हुन्छ। डाउनलोड भइसक्न लागेको छ साथीहरु। ओके, डाउनलोड भइसकेको छ। अब तपाईहरुले डाउनलोड भइसकेपछि त्यसलाई ओपन गर्नु होला। र ओपन गरिसकेपछि साथीहरु अब यस्तो इन्टरफेस आउँछ। त्यहाँनेरि तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नु होला र मोबाइल नम्बर मोबाइलमा भएको राख्नु होला। त्यहाँ कोड आउँछ,
र तपाईले त्यो कोड चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ र 4 अङ्कको कोड चाहिँ तपाईले त्यहाँ राखिसकेपछि अब तपाईले फर्स्ट नेम र लास्ट नेम तपाईले त्यहाँ राख्नु होला र त्यसपछि तपाईले एउटा युजर नेम क्रिएट गर्नुपर्ने हुन्छ तपाईले आफ्नो युजर नेम के राख्न चाहनुहुन्छ त्यो क्रिएट गर्नु होला त्यहाँ युजर नेम चाहिँ युनिक हुनुपर्छ जस्तो मैले अहिले यो राख्दै छु राखिसकेपछि तपाईले नेक्स्ट गर्नु होला यस्तो इन्टरफेस आएको छ हेर्न सक्नुहुन्छ ओके अब तपाईको युजर आइडी चाहिँ क्रिएट भइसकेको छ अब तपाईले सिम्पली के गर्नुपर्छ भने तपाईले चाहिँ अब ग्रुपमा जोइन हुनको लागि तपाईलाई ग्रुपबाट एकजना चिनेको साथी अथवा कसैले तपाईलाई चाहिँ इन्भिटेसन पठाउनु आवश्यक छ र जसद्वारा तपाई चाहिँ ग्रुपमा इजिली जोइन हुन सक्नुहुनेछ So, and I appreciate the question, but not to derail the room, looking up, if you're interested in the topic, and I respectfully disagree with Hugo. No. Han or an Han? Han on the top. Oh, Han and थ्यांक्स फर वाचिङ साथीहरु यो भिडियो हेर्नु भएकोमा तपाईहरुलाई धन्यवाद र यस्तै प्रकारका इन्फर्मेटिभ नलेजेबल भिडियोहरु हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु हस्त नमस्ते